हेलो एभ्रिवान नमस्ते एन्ड वेलकम ब्याक टु माई च्यानल। मसँग चाहिँ आज प्योर कटनको 1 मिटर फेब्रिक छ, जुनबाट चाहिँ म समरमा लाउन मिल्ने टी सर्ट बनाउन गइरहेको छु। फर्स्टमा वान फोल्ड गर्ने, बन्द भएको आफू पट्टि र खुल्ला भएको अपोजिट साइडमा राख्नुपर्छ। अब चाहिँ कुमको लागि 7 र आर्महरूको लागि 7मा मार्क गर्ने। अनि मैले चाहिँ स्केलले सिधा लाइन तानिदिएँ। अब चाहिँ हाम्रो वेस्ट लेन्थ 14 छ, 14मा मार्क गरेर त्यसमा नि स्ट्रेट लाइन तानिदिने। अनि फुल लेन्थ हाम्रो 23 छ, 23मा मार्क गरेर त्यसपछि 1.5 इन्च एक्स्ट्रा राख्नुपर्छ सिलाइ भागको लागि। अब सबैमा स्ट्रेट लाइन तानिदिने। अब हाम्रो राउन्ड बस चाहिँ 35 छ, 4ले डिभाइड गर्ने अनि जति आउँछ त्यसमा 2 एड गर्ने। अनि त्यसपछि फेरि राउन्ड वेस्टमा पनि 4ले डिभाइड गरेर +2 एड गर्ने। अनि फेरि तल पनि राउन्ड हिपमा पनि 4ले डिभाइड गरेर 2 एड गरिदिने। अब नेकको लागि 3 इन्चमा मार्क गरिदिन्छु मैले। अब कुमको सेप दिनको लागि 0.5 तल मार्क गर्ने। अनि त्यसपछि 6.5 हुन्छ, त्यसको हाफ गरेर त्यसमा मार्क गर्ने। त्यसपछि बल्ल ब्याक साइडको लागि आर्महोलको सेप दिने। अनि फ्रन्टको लागि चाहिँ 0.75 भित्री मार्क गरेर स्ट्रेट लाइन तानिदिने। अनि त्यसपछि बल्ल आर्महोलको सेप दिनुपर्छ फ्रन्टको लागि। अब तल सेप दिनको लागि 3.5 माथि मार्क गरिदिने। त्यसपछि तलको मिडलबाट 3.5मा क्रप लाइनमा जोइन गरिदिने। अब चाहिँ फेब्रिकलाई कट गरिदिने। अब एउटा पेपर लिने, त्यसमा अघि कट गरेको फ्रन्ट साइडको फेब्रिक राखिदिने। अनि त्यही ट्रेस गरिदिने 1 इन्च डाउन गरेर, त्यही ट्रेस गरेर काट्ने। अब हटाएपछि 7 इन्च डाउन गरेर मार्क गर्ने। अनि त्यसमा कटिङ गरिदिने। अब चाहिँ तल र माथिको पार्ट छुट्याइदिनुपर्छ हामीले। अब अघि कट गरेको प्याटर्न फेब्रिकमा ट्रेस गरेर फेब्रिक कटिङ गरिदिने। अब तलको लागि चाहिँ 1 इन्च साइडमा छोड्ने। अनि 0.5 इन्च सिलाउने भएको माथि छोडेर त्यही प्याटर्न फेब्रिकमा ट्रेस गरिदिने अनि कट गरिदिने। अब ब्याक साइड कट भइसकेपछि फ्रन्ट साइडको नेकमा सेप दिएर कटिङ गर्ने, आर्महोल भित्रीको कटिङ गर्ने। अनि प्ल्याकेट्सको लागि चाहिँ हामीले 6.5 डाउनमा मार्क गरेर कट गर्नुपर्छ।
अब प्ल्याकेट्सको लागि चाहिँ 3 3 इन्चको ठुलो र सानो फेब्रिक कट गर्ने अनि पेस्टिङ 1 इन्चको पेस्टिङ कट गर्ने अनि त्यसलाई आइरन गरिदिने। अब चाहिँ ठुलो चाहिँ लेफ्टपट्टि सानो चाहिँ राइटपट्टि गरेर स्टिच गर्नुपर्छ। स्टिच गर्दा चाहिँ हामीले फेब्रिक उल्टो बनाएर स्टिच गर्नुपर्छ अनि सुल्टो बनाएर अनि बल्ल फिनिसिङ गर्नुपर्छ। अब त्यहाँ चाहिँ सानो कट दिनुपर्छ। कट चाहिँ किन दिएको भन्दा हामीले सुल्टो बनाएर सिलाउँदा सजिलो हुन्छ अनि फिनिसिङ पनि आउँछ, त्यही भएर त्यहाँ चाहिँ सानो कट दिएर सुल्टो बनाएर सिलाउनुपर्छ। अब सेम अर्को साइडमा पनि त्यसरी स्टिच गरिदिने अनि त्यसरी सानो कट गरेर सुल्टो बनाएर फेरि स्टिच गरिदिनुपर्छ। अब तलपट्टि चाहिँ सेप दिनुपर्छ हामीले। भी सेप दिए पनि भयो, त्यत्तिकै सिधा राखेर सेप दिँदा नि हुन्छ। मैले चाहिँ भी सेप दिएको छु। अब अलिकति माथि आएर फेरि दुइटालाई लक गरिदिनुपर्छ माथिबाट स्टिच गरेर। अब चाहिँ हाम्रो प्ल्याकेट्स रेडी भइसकेको छ। अब दुइटाकै सेन्टरमा मार्क गरिदिने। अब ठ्याक्कै सेन्टरमा पर्ने तालले अघि मार्क गरेको ठाउँमा पर्ने तालले मुजा राखिदिनुपर्छ सानो। अब तपाईँलाई जस्तो डिजाइन राख्दा पनि हुन्छ। मैले चाहिँ यसरी बक्स प्लेट राखेको छु। अब यसलाई स्टिच गर्ने नि अनि त्यसपछि क्रस ब्याक जोड्ने अगाडि र पछाडिको। अब क्रस ब्याक जोडिसकेपछि चाहिँ हामीले कलरको लागि मेजरमेन्ट लिनुपर्छ। नेकलाई चाहिँ मजाले मेजरमेन्ट गर्नुपर्छ। मैले 2 2चोटिसम्म मेजरमेन्ट गरेको छु। अब पेस्टिङ पेपर लिएर फर्स्टमा चाहिँ स्ट्रेट धर्को तान्ने नि 3 इन्च अपमा मार्क गरिदिने अनि 4 इन्च यताबाट 4 इन्चमा मार्क गरेपछि क्रप गरेर जोइन गरिदिने 3मा। अनि अब अघि हामीले फेब्रिकमा नापेको मेजरमेन्ट यसमा आहा कि आएन एकचोटि नाप्ने अनि त्यतिमै मार्क गर्नुपर्छ। जति फेब्रिकमा आएको थियो त्यति नै यसमा पनि।
अब चाहिँ 1 इन्चमा मार्क गरेर कलरको सेप दिने अनि त्यसपछि कटिङ गरिदिने अनि फ्याब्रिकमा आइरन गरिदिनुपर्छ, फ्याब्रिकमा ट्रेस गरिदिनुपर्छ। अब एक्स्ट्रा कपडाहरू चाहिँ कटिङ गरेर फालिदिनुपर्छ। अब कलरलाई टर्न गरिदिने अनि टर्न गरिसकेपछि चाहिँ अब त्यसमा मार्क गर्नुपर्छ अनि त्यही मार्क गरेको ठाउँमा चाहिँ हामीले स्टिच गर्नुपर्छ। अब कलरको र मेन बडीको फ्याब्रिक बिचमा चाहिँ सेन्टरमा चाहिँ कट गरिदिने, स्टिच गर्न सजिलो होस् भनेर। कलर सिलाउँदा चाहिँ पहिला उल्टो राखेर सिलाउनुपर्छ अनि त्यसपछि बल्ल सुल्टो बनाएर फिनिसिङ गर्नुपर्छ है। अब सुल्टोपट्टि टर्न गरेर अब फेरि सिलाइदिने त्यो माथि। अब हामीले कलर पनि जोडेर भ्यायो। अब चाहिँ हाम्रो स्लिभलेस भएको भएर 22 कट गरेको छु स्लिभलाई फिनिसिङ गर्नको लागि। अब सुरुमा चाहिँ राइट साइडबाट स्टिचिङ गरिदिने। स्टिचिङ गरेर भ्याइसकेपछि चाहिँ अब त्यो एक्स्ट्रा फ्याब्रिकहरू अनि त्यो धागोहरू काटिदिनुपर्छ मिलाएर। अब सानो सानो कट दिने अनि त्यसमाथि चाहिँ टप स्टिच हालिदिने। टप स्टिच दिइसकेपछि चाहिँ अब त्यसलाई उल्टो बनाएर फेरि अब फिनिसिङ गरिदिने। अब वान साइड स्लिभ फिनिसिङ भयो, अर्को साइडमा पनि त्यसरी नै फिनिसिङ गरिदिने। मैले चाहिँ साइड जोडिसकेको छु। अब तलपट्टिमा पनि
राउन्ड छ नि त हाम्रो, त्यही भएर फिनिसिङ ल्याउन अलिक गाह्रो हुन्छ। त्यही भएर फर्स्टमा चाहिँ सानो फोल्ड गरेर स्टिचिङ गरिदिने, 1 फोल्ड गरेर, अनि त्यसपछि फेरि त्यही माथि अर्को डबल फोल्ड गरेर स्टिचिङ गरिदिनुपर्छ, अनि बल्ल राम्रो फिनिसिङ आउँछ। फाइनली हाम्रो टी सर्ट चाहिँ रेडी भइसकेको छ। स्लिभलेस छ कलरवालामा, समरमा लाउन मिल्ने टी सर्ट चाहिँ हाम्रो रेडी भइसकेको छ। आजको लागि चाहिँ यति नै। थ्याङ्क यू फर वाचिङ माई भिडियो।